नमस्कार कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ म दिपक खरियाल दर्शकबिन समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा अझ भनौँ स्वार्थिक चर्चा परिचर्चामा रहेका शैक्षिक मुद्दामा केन्द्रित रहँदै सम्बन्धित पक्षहरूसँग सवाल जवाफ गर्दै आएका छौँ यस कार्यक्रममा लामो समय भयो भौतिक रूपमा विद्यालय या विश्वविद्यालय या शैक्षिक गतिविधिहरू चलायमान हुन सकेको अवस्था छैन कोरोनाको दोस्रो लहरसँग जुझ्दै गर्दा तेस्रो लहरका चर्चा परिचर्चा पनि यति बेला विश्व समुदायसहित हाम्रो मुलुकमा पनि त्यस्तो भेरिएन्टबाट कसरी जोगिने के गर्ने भन्ने खालका छलफलहरू सुरु भइसकेको अवस्था छ यद्यपि विश्वविद्यालय तहमा परीक्षाका गतिविधिलाई अगाडि बढाउने विश्वविद्यालयले बताउँदै गर्दाखेरि विद्यालय तहको कुरा गर्दा विद्यालय कहिलेबाट खुल्छन् त भन्ने प्रश्नको जवाब अहिले पाइहाल्न सक्ने अवस्था रहेको छैन कक्षा बाह्रको परीक्षा साउन महिना फेद्रभाव विशेष गरी टुङ्गो लगाउने र अब कक्षा एसरीको पनि नजिक सार्वजनिक गर्ने तयारी परीक्षा बोर्डले गर्दै गर्दाखेरि आज हामी यिनै विशेष गरी यिनैसम्म समसामयिक विषयवस्तु शैक्षिक जो कोभिडले पारेको शैक्षिक क्षेत्रमा पारेको प्रभाव र यससँग जोडिएको एउटा निजी क्षेत्र छ जो हाम्रो शिक्षाको चाहिँ बारम्बार मैले भन्ने गर्छु दुई दुई तहको शिक्षामा हामी विशेष गरी केन्द्रित छौँ एउटा निजी एउटा सार्वजनिक र विशेष गरी निजी क्षेत्रहरू यति बेला प्रभावित बन्दै गरेको अवस्था छ र धेरै विद्यालयहरू बन्द भएको आँकडा निजी विद्यालयहरूका छात्र सङ्गठन प्याप्सन एन्ड प्याप्सोनले निकाल्दै गर्दा यता शिक्षककै चाहिँ जो सङ्गठन छ इष्टो उसले पनि शिक्षकहरू चाहिँ यो पेसाबाट हात धुनु परेको अवस्था लगायतका धेरै विषयवस्तुहरू आजको कार्यक्रममा जोड्नेछौँ र यिनी शैक्षिक मुद्दाहरूमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग रेडियन्ट पब्लिक बोर्डिङ स्कुलका प्रिन्सिपल र यसै गरी प्याप्सोन काठमाडौँका लेखा संयोजक पनि हुनुहुन्छ उहाँ सूर्यबहादुर केसी सर स्वागत छ नमस्ते आराम हुन्छ सर हजुर ठिकै छ सर यो कोरोनाको दोस्रो लहरमा हामी आइरहेका छौँ मैले पृष्ठभूमिमा धेरै जोड्ने कुराहरू प्रयास पनि गरेँ धेरै कुराहरू होइन अहिले चाहिँ हामी ठ्याक्कै रेडियन्ट पब्लिक बोर्डिङ स्कुलको विषयवस्तुबाट सुरुवात गरौँ के गर्दैछौँ हामी शैक्षिक गतिविधिहरू कसरी गरिरहेका छौँ सर अहिले अहिले हाम्रो अब यो लकडाउनको बिचमा कोरोना सङ्क्रमणको यो अवस्थामा पनि हामीले बालबालिकाहरूको पठन पठनलाई चाहिँ हामीले निरन्तरता दिइरहेकै छौँ यसमा चाहिँ अब यसलाई चाहिँ सरकारले नै अनलाइनबाटै भौतिक रूपमा सञ्चालन गर्न नमिल्ने र हामी एउटा सजग नागरिक पनि भएको जिम्मेवार पक्ष पनि भएको हुनाले त्यसलाई मान्नु पालन गर्नु र त्यसबाट चाहिँ हामी बचेर भयो नि आफ्नो कर्तव्य पुरा गर्नु हाम्रो चाहिँ कर्तव्य हो यो र त्यसो भएको हुनाले हामीले अनलाइनबाटै कक्षाहरू सञ्चालन गरिरहेका छौँ र सबै कक्षाहरू अनलाइनबाटै सञ्चालन भइरहेका छन् जस्तै कति विद्यार्थी छन् हाम्रो विद्यालयमा र कति प्रतिशत चाहिँ यो वैकल्पिक विधि अनलाइन विधिको पहुँचमा छन् र त्यसबाट तपाईँहरूको चाहिँ फिडब्याकहरू भनौँ न जति गत वर्ष कार्यविधि नै लिएर आयो सरकारले र त्यही कार्यविधिलाई नै अहिले हामीले पछ्याइरहेका छौँ यसको प्रभावकारिताको विषयमा अभिभावकका भनाइहरू के छन् विद्यार्थीका भनाइहरू के छन् शिक्षकका अनुभव के छन् आज तपाईँहरू सञ्चालकका अनुभव कस्ता रहे र रा कति प्रतिशत विद्यार्थी जोडिएका छन् यो विधिमा चाहिँ हाम्रो विद्यालयमा चाहिँ लगभग नौ सय विद्यार्थीहरू अध्ययन र छन् नर्सरीदेखि कक्षा दससम्म ती विद्यार्थीहरू मध्येमा चाहिँ स्वाभाविक रूपमा यो गत वर्षको सुरुको लकडाउनमा चाहिँ तुलनात्मक रूपमा कमै थिए तर अहिले चाहिँ त्यसपछि समयक्रमसँगै यो प्रविधिहरू त्यसलाई चाहिँ नै प्रयोग गर्ने तौर तरिकाहरू र त्यस साधन स्रोत पनि अभिभावकको पहुँचमा विद्यार्थीको पहुँचमा वृद्धि हुँदै गएको सन्दर्भमा चाहिँ यो वर्ष चाहिँ धेरै नै विद्यार्थीहरू पठन पाठनमा संलग्न छन् अनलाइन मार्फत मलाई लाग्छ नाइन्टी पर्सेन्ट विद्यार्थीहरू पठन पाठनमा संलग्न छन् अहिले त्यसको प्रभावकारिता त्यसको फिडब्याक के छ अहिले वास्तवमा भन्यो भने यो चाहिँ भौतिक रूपमा भएको प्रभावकारिता पठन पाठनलाई मात्रै सीमित गर्नु हुँदैन स्कुल भनिसकेपछि पठन पाठन मात्रै गर्ने कक्ष सञ्चालन गर्ने मात्रै गर्ने परीक्षा सञ्चालन गर्ने मात्रै कुरो हुँदैन कि यसमा चाहिँ विद्यार्थीले सिक्ने चिज धेरै हुन्छ स्कुलमा स्कुल भनिसकेपछि शब्दले नै धेरै महत्त्वको चिज जनाउँछ त्यहाँ चाहिँ उनीहरूको क्षमताहरू प्रस्तुत गर्ने ठाउँ उनीहरूका विभिन्न खालका चाहिँ नि आफ्ना रुचि र क्षमताले प्रस्तुत गर्ने ठाउँ र विद्यार्थी विद्यार्थीहरूबाटै सिक्नुपर्ने उहाँहरूको एउटा परिस्थिति बन्छ स्कुल लागेको बेलामा शिक्षकबाट पनि सिक्ने उहाँहरूको एउटा मौका हुन्छ र विभिन्न पक्षहरू चाहिँ उहाँहरूले सिक्ने ठाउँहरू स्कुल लागेको बेला हुन्छ भने अनलाइनबाट चाहिँ नि उनीहरूले आफ्नो कोर्सलाई नै सीमित गर्नुपर्ने परिस्थिति छ यद्यपि हामीले अहिले चाहिँ यो वर्षबाट पठन पाठन मात्रै नभएर बालबालिकाहरूलाई घरैबाट भए पनि अतिरिक्त क्रियाकलापमा संलग्न गराउँ mm -hmm. उनीहरूको रुचि क्षमतालाई पनि प्रोत्साहन गरौँ र विद्यार्थीहरूलाई चाहिँ बोर नहोस् उनीहरूलाई चाहिँ घरमा बसेर अप्ठ्यारो महसुस नहोस् नभए भनेर चाहिँ हामीले डान्सहरू पनि अनलाइनबाटै अहिले गरेर mm -hmm. आएछौँ हामीले म्युजिकहरू पनि क्लासहरू पनि अनलाइनबाटै गरेर आएछौँ राइटिङहरू ह्यान्ड राइटिङहरू ड्रइङहरू लगायतका सम्भव भएका विद्यार्थीलाई गर्न सकिने चाहिँ हामीले स्कुलबाट अहिले त्यो चाहिँ सुविधाहरू उपलब्ध गराइरहेको छौँ त्यसो भएको हुनाले केही न केही चाहिँ फरक त पक्कै नै हुन्छ हामीले एउटै हो भन्नु चाहिँ बिल्कुलै होइन त्यो कुरो होइन तर के भने केही नहुँदाखेरि वैकल्पिक विधि भन्यो नि त यो वैकल्पिक विधि भनेपछि विकल्प नहुँदाको विधि हो भनेर बुझिसकेपछि त्यो वैकल्पिक विधिलाई नै हामीले चाहिँ तुलना गर्नुपर्ने हुन्छ हजुर त्यस्तै यो दुई शैक्षिक सत्रमा हामीले अहिले कोभिडका कारणले वैकल्पिक वैकल्पिक विधिलाई अवलम्बन गरिरहेको अवस्था छ र दोस्रो चरणमा अहिले हामी आफ्ना गतिविधिलाई अगाडि बढाउँदै गर्दाखेरि सरले एउटा राम्रो प्रसङ्ग के जोड्नुभयो कि वैकल्पिक विधिमा पठन पाठनले मात्रै विद्यार्थीलाई हुँदो रहेछ उनीहरूको ध्यान केन्द्रित या करिकुलम सकाउने या जो पाठ्य पुस्तकका सामग्रीहरू छन् त्यसमा मात्र केन्द्रित गर्दाखेरि बालबालिकामा मोनोटन्स भयो या उनीहरूलाई बोरिङ भयो त्यसका लागि चाहिँ जुन अतिरिक्त क्रियाकलाप हुन्छ जुन भौतिक रूपमा हुन्थ्यो त्यसलाई पनि यसमा हामीले समावेश गरेका छौँ भन्नुभयो है यो नयाँ अनुभव यो वर्ष तपाईँहरू गरौँ हो हो नि पोहोर साल चाहिँ हामीले गर्दाखेरि अब यो कुरो चाहिँ हामीले अब पहिलो कुरा चाहिँ पढाउन पाए हुन्थ्यो बालबालिकाहरूलाई कमसेकम चाहिँ पढाउन पाए हुन्थ्यो होइन विद्यार्थीहरूलाई स्कुलको दायराभित्र ल्याउन पाए हुन्थ्यो विद्यार्थीहरूलाई चाहिँ नि कमसेकम आफ्नो शिक्षकसँग अगाडि राखेर चाहिँ मेरो शिक्षकहरू हुनुहुन्छ उहाँले म पढ्न पाए हुन्थ्यो स्कुलका बित मेरो स्कुल हो भन्ने खालको उहाँहरूलाई फिल होस् भन्ने खालको कुरामा मात्रै ध्यान थियो तर यो यो क्रम चाहिँ अलि लम्बिएर गइसकेपछि यो चाहिँ अलिकति अनिश्चित भएर गइसकेपछि विद्यार्थीहरूलाई त्यति मात्रै हुँदैन विद्यार्थीहरूलाई चाहिँ दिने चिजहरू सम्भव हुने चिजहरू हामीले दिनुपर्छ होइन हाम्रो पहिलेका चाहिँ अतिरिक्त क्रियाकलापमा संलग्न भएका शिक्षकहरू त्यसै घरमा बसिरहनु भएको छ उहाँहरूको शिप र क्षमतालाई नै प्रयोग गरौँ र उहाँहरूलाई पनि यो रोजगारी पनि हामीले प्रदान गरौँ र त्यो रोजगारी मात्रै भएन कि विद्यार्थीहरूलाई पनि त्यो दिउँ अभिभावक मार्फत चाहिँ अहिले चाहिँ हामीले स्कुललाई चाहिँ घरमा कसरी पुर्याउन सकिन्छ स्कुललाई चाहिँ हामीले घरमा पुऱ्याउँ होइन घर घरमै कोठा कोठामै स्कुल पुऱ्याउँ होइन स्कुल वास्तवमा कस्तो छ त के छ त होइन कसरी सञ्चालन भएको छ भन्ने कुरा चाहिँ पारदर्शी बनाऊ अभिभावकलाई पनि चिनाऊ विद्यार्थीलाई पनि एउटा चाहिँ त्यसको चाहिँ उपभोग गर्न दिउँ मौका दिउँ क्षमता र उनीहरूको सिपलाई पनि के अरे बिच के अरे के कम्तीमा भयो भने थोरै भए पनि उहाँहरूलाई चाहिँ त्यसको चाहिँ त्यसमा चाहिँ सहभागी गर्न पाऊँ भन्ने हाम्रो मानिसहरू प्रतिक्रिया के छ सर अभिभावकको विद्यार्थीको शिक्षकको प्रतिक्रिया पनि मैले बुझ्न चाहेँ जस्तै गत वर्ष त एक खालको अन्यता सऱ्यो भने जस्तै कसरी हुन्छ शिक्षक विद्यालय विद्यार्थी जोडिने कुरा नै ठुलो कुरा थियो तर गत वर्षको एउटा कार्यविधि अनुभवले यो दोस्रो वर्ष चाहिँ हामीलाई अलिकति केही सहज भएको छ र अझ प्रभावकारिता कसरी ल्याउने शैक्षिक गतिविधिमा विद्यार्थीलाई कसरी जोड्ने शैक्षिक गतिविधि मात्र नभइकन हिजोको दिनमा भौतिक रूपमा जुन जुन खालका गतिविधि हुन्थ्यो त्यसलाई चाहिँ यो विधिमा कसरी ढाल्ने सरले भन्नुभयो कि घरसम्मै विद्यालय पुर्याउने भन्ने कुरा गर्दै गर्दाखेरि प्रतिक्रियाको महत्त्वपूर्ण पाठ रहन्छ जस्तै यसमा जोडिने पात्र भनेको अभावक हुनुभयो विद्यालय परिवार हुने भयो शिक्षक होइन व्यवस्थापन समिति विद्यार्थी के छ रेस्पोन्स स्वाभाविक रूपमा स्कुल भनिसकेपछि एउटा सामाजिक संस्था हो चाहे त्यो चाहिँ निजी क्षेत्रको लगानीमा सञ्चालित होस् चाहे सरकारी क्षेत्रको लगानीमा सञ्चालित होस् स्कुल भनेको सबै चिज सबै स्कुलहरू के हुन् भन्दा सामाजिक संस्था हुन् होइन यो चाहिँ समाजप्रति उत्तरदायी छ र त्यसमा चाहिँ परिवारका सदस्यहरू छन् परिवारका सदस्य भनेको एउटा चाहिँ नि स्कुल प्रशासनहरू हुन्छ त्यसमा शिक्षक समेत परे एउटा विद्यार्थीहरू भए र अर्को चाहिँ अभिभावकहरू भए यी चाहिँ विद्यालयको के भने अनुयासित एउटा अङ्गहरू भए सदस्यहरू भए तर तिनीहरूको बिचमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले राम्रो खुसी नबनाइकन उहाँहरूलाई चित्त नबुझाइकन हामीले दिने चिजहरू जे चिजहरू दिनुपर्ने हो त्यो चिज नदिकन हामी पक्कै पनि संस्था चलाउन सक्दैनौँ अभिभावकहरूको स्वाभाविक रूपमा उहाँहरूका समस्याहरू छन् वास्तवमा भन्नुहुन्छ भने मलाई चाहिँ अहिले भन्दाखेरि अभिभावकहरूको धेरै समस्याको बावजुद पनि आफ्नो बच्चा पर पढाउनुपर्ने परिस्थितिले पर उहाँहरूले अनलाइनमा जोइन गर्नुभएको <laughs> छ किनभने उहाँहरूको आफ्नै समस्याहरू छन् किन समस्या छन् भने उहाँहरूले आफ्नो पेसा व्यवसायलाई निरन्तरता दिनुपर्छ आफ्नो सर्भिसमा जानुपर्छ आफ्नो पेसा व्यवसायमा जानुपर्छ बच्चाहरूलाई घरमा छोडेर जानुपर्छ मोबाइलहरू विभिन्न खालका साधनहरूले क्यारी ल्यापटपहरू साधन छोडेर उहाँहरू त्यसकै भरमा चाहिँ छोडेर जानुपर्ने परिस्थिति पर छ त्यो बच्चाहरूले पढ्छन् पर्दैनन् तिनीहरूले ठिक ढङ्गले पढ्छन् पर्दैनन् उनीहरूले अन्यत्रै कुराहरू खेलेर बस्छन् कि के गर्छन् कि भनेर अनुगमन गर्न सक्ने परिस्थितिमा पनि अभिभावकहरू हुनुहुन्न त्यस्तो परिस्थितिले गर्दा एकातिर आर्थिक अभावले जगडिदिनु भएको छ पेसा व्यवसाय सञ्चालन राम्रोसँग हुन सकेका छैन आम्दानी राम्रोसँग हुन सकेका छैन त्यही आम्दानी भएको कारणले गर्दाखेरि फीहरू बच्चालाई शुल्कहरू स्कुलमा बुझाउने हो त्यो शुल्कको कठिनाइका बावजुद पनि शुल्क बुझाउँदै बुझाउँदै पनि आफ्नो त्यसको बावजुद पनि तपाईँको कति अभिभावकमा साधन छैन सबैलाई दुईजना तिनजना बच्चाहरू पढ्ने छन् एउटा घरमा सबैलाई छुट्टा छुट्टै साधनहरू प्रयोग गर्नु पऱ्यो तिनीहरूलाई दिनुपऱ्यो किन्नु पऱ्यो लगानी गर्नुपऱ्यो यी सबै समस्याहरू अभिभावकको बावजुद पनि उहाँहरूले सकारात्मक रूपमा हुनुहुन्छ र स्कुललाई सहयोग गरिरहनु भएको छ र आफ्नो बाल बालबालिकाहरूलाई पठन पाठनमा निरन्तर रूपमा लागि नै रहनु भएको छ हजुर एउटा चाहिँ अभिभावकको त्यो भयो अनि विद्यार्थीहरूको चाहिँ के छ भन्दाखेरि विद्यार्थीहरू चाहिँ चाँडोभन्दा चाँडो स्कुलको परिसरमै जान पाए हुन्थ्यो खेल मैदानमै खेल्न पाए हुन्थ्यो टिचरहरूसँग चाहिँ प्रत्यक्ष रूपमा भेटघाट गर्न पाए हुन्थ्यो आफ्ना साथीहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कुर, कुरा गर्न पाए हुन्थ्यो होइन भन्ने कुरा चाहिँ विद्यार्थीहरूलाई हुनु स्वाभाविकै हो बिचरा विद्यार्थी त बाध्यताले चाहिँ उनीहरू एउटा घरमा चाहिँ एउटा नजरबन्द जस्तो भएर चाहिँ आफ्नो पठन पाठनलाई चाहिँ मोबाइलको अगाडि अथवा ल्यापटपको अगाडि अथवा साधन स्रोतको अगाडि उभिएर बसेर उहाँ त्यो चाहिँ आफू प्र आफूलाई प्रस्तुत गर्नु परेको छ होइन तैपनि उहाँहरू चाहिँ त्यो पढिरहनु भएको छ सन्तुष्ट त किन त्यो हुनु नि त टिचरै पनि वस्तमा भन्नुहुन्छ नि स्कुल पनि हामीलाई यसरी पढाउनु त हामीलाई कहाँ रहेछ र विद्यार्थी सँगै राखेर पढाउन पाए हुन्थ्यो आफ्ना बालबालिका जस्ता बच्चाहरू सँगै काखमै राखेर सँगै आफूसँगै राखेर पढाउन पाए हुन्थ्यो अभिभावकसँग त विभिन्न सम्पर्क गर्नु पाए हुन्थ्यो भेटघाट गर्न पाए हुन्थ्यो छलफल गर्नु पाए हुन्थ्यो उहाँहरूको कुराहरू सुनेर हामीले केही न केही कुराहरू सुधार्न पाए हुन्थ्यो भन्ने हाम्रो चाहना त पक्कै पनि हुन्छ तैपनि अहिले के छ भन्दाखेरि केही विकल्प नहुँदाखेरि यसलाई हामीले जसरी भए पनि सञ्चालन गर्नुपर्ने परिस्थितिले गर्दाखेरि गा हामीले यसरी अहिले जानु परिरहेको छ हजुर अब समग्रताको कुरा गरिदिनुहोस् मलाई थोरै जस्तै यो अहिले प्रविधि महत्त्वपूर्ण कुरा चिज चिज हामीले कुराकानी गरिरहेका छौँ प्रवृत्तिको बाटो महत्त्वपूर्ण रहन्छ र हामीले अहिलेसम्म भौतिक कक्षाकै अभ्यास गऱ्यौँ हामी प्रविधिको चाहिँ पहुँचमा या त्यसको विस्तार या त्यसलाई अवलम्बन गरेको अवस्था थिएन अब अहिले वैकल्पिक भनिसकेपछि एउटा यो बाधात्मक परिस्थिति पनि भयो विकल्प भएन हामीसँग र विभिन्न विकल्पमध्ये सहरी क्षेत्रहरूमा हामीले यो, हामी यो भर्चुअल कक्षा या अनलाइन मार्फत शैक्षिक गतिविधि गरिरहेका छौँ जस्तै हाम्रो मुलुकमा समग्रतामा तपाईँ आज एउटा विद्यालयको प्र एउटा चाहिँ सङ्गठनमा नेतृत्व गरिसक्नु भएको व्यक्तित्व भएको हिसाबले प्रवृत्तिमा हामी कहाँ छौँ सर अहिले तपाईँहरूलाई पनि यो नयाँ अनुभव पनि होइन <laughs> प्रिन्सिपलहरूलाई पनि प्रविधिको हकमा हाम्रो मुलुक कहाँ छ र हामी कुन अवस्थामा छौँ के वास्तवमा ठिक छ अहिले अहिले चुनौतीहरू त तपाईँहरू छ नि त विद्यार्थी अभिभावक विद्यालय शिक्षकलाई कनेक्ट गर्नका लागि लामै र गर्नु पर्यो होइन प्राविधिक रूपमा हामी कहाँ छौँ सर हामी पक्कै पनि अब नेपालमा चाहिँ नि प्राविधिक रूपमा विगतको भन्दा त अगाडि छौँ नै हामी अहिले तर पनि आवश्यक मात्रामा अहिले सङ्कटको बेलामा हामीले महसुस गर्न पायौँ कि हामी प्रविधिको पछाडि छौँ प्रविधि अगाडि भए पनि प्रविधिका साधन स्रोतहरू खरिद गर्नको निम्ति आवश्यकीय न्यूनतम खर्च वर्षहरू जुटाउन सबैलाई गाह्रो छ कसैलाई चाहना छैन र वास्तवमा प्रविधिको प्रयोग गरौँ साधन स्रोतको प्रयोग गरौँ चाहना छ नि सबैलाई तर त्यसको चाहिँ के छ भने हामीसँग सीमित साधन र स्रोत अभिभावकसँग भएका सीमित साधन र स्रोत देशमा भएको सीमित साधन र स्रोतलाई नै हामीले तुलना गर्नुपर्ने हुन्छ त्यसैलाई नै सोच्नुपर्ने हुन्छ र अहिले हामीले बुझ्दाखेरि अब हामी काठमाडौँ नेपालको सबैभन्दा सुविधा सम्पन्न ठाउँ भनेरै हामीले चिन्नुपर्ने हुन्छ बाहिरको कुरा कल्पना गर्नुपर्ने हुन्छ काठमाडौँ मात्रै यस्तो अवस्था छ कतिपय अवस्थामा साठी पर्सेन्ट चालिस पर्सेन्ट नब्बे पर्सेन्ट अठी असी पर्सेन्ट नब्बे पर्सेन्ट होला सानो क्लासमा त विद्यार्थी नै छैनन् त्यस्तो परिस्थितिमा त काठमाडौँमा छौँ भने अब बाहिरको स् बाहिर काठमाडौँभन्दा बाहिर कस्तो परिस्थिति होला हामीले आफैले आकलन गर्न सक्छौँ कस्तो परिस्थिति होला त्यहाँ होइन अब स्कुल भनिसकेपछि हामीले आफ्नो प्राइभेट क्षेत्रमा गर्ने स्कुलको मात्रै कुरो भएन कि समग्रमा बालबालिकाहरू पढ्ने एउटा स्कुलहरूको उहाँहरूले पढ्न मौका पाउनुभयो कि भएन भनेर हामी शिक्षित क्षेत्रमा लाग्ने मान्छेले गम्भीरता ला रूपमा लिनुपर्छ आफ्नो स्कुललाई मात्रै सोचेर हुँदैन बुझ्नु भएन साधारण स्रोत सम्पन्न भएका स्कुल विद्यार्थीहरूले पढ्न पाएको कुरालाई मात्रै हामीले बुझ्नु पर्ने सबैले पढ्न पाउनुपर्छ सबैले पाउनुपर्छ यो अधिकार हो नैसर्गिक अधिकार हो बाल अधिकार हो सबैले पढ्न पाउनुपर्छ तर अब हामीले पढ्न पाउनुपर्छ भन्ने मात्रै कुरो हो तर त्यसको चाहिँ लागू गर्नको धेरै पक्षहरू छन् धेरै पक्षहरू छन् ती पक्षहरू चाहिँ के छ बाटोलाई अब एक ठाउँमा राखेर अलिकति समग्रतामा तपाईँसँग एउटा अनुभव र जुन खालको तपाईँले गराउनु भएको छ समग्रतामा कुरा गर्दाखेरि सरकारबाट जुन खालको यो विषम परिस्थितिमा शिक्षा क्षेत्रलाई जुन खालको प्राथमिकतामा राख्नु पर्थ्यो र त्यसमाथि अझ निजी शिक्षा क्षेत्रको पनि एक खालको योगदान छ होइन एक खालको भूमिका छ त्यो समेट्नु पर्थ्यो त्यो पर्याप्तता देख्नुभयो सरकारी पक्षबाट अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले अब निजी क्षेत्र भनिसकेपछि पनि एउटा राज्यको अङ्ग नै हो कि बुझ्नु भएन हामीले चाहिँ सरकारलाई अथवा कुनै पक्षलाई मात्रै एकरो दोष दिएर अथवा त्यो ठिक छ छैन भनेर मात्रै समाधानमा पुगिँदैन हेर्नुहोस् यथार्थ रूपमा हामीले चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ किन सरकारका पनि आफ्नै सीमित स्रोत र साधनहरू छन् बाध्यताहरू छन् होइन उसको चाहिँ त्यो भएको चिजले सबै चिजले पुऱ्याउनु पर्छ सरकारको पनि अब कतिपय कुरोहरू के अरे यो पेसा व्यवसायहरू सञ्चालन नभएको कारणले सरकारको पनि आम्दानीमा पक्कै पनि रास आएको छ यसले चाहिँ के भन्दाखेरि प्रयास त गरेको होला तर हामीले अब केहीमा कुराहरू त हामीले उठाएका थियौँ सरकारहरू समक्ष त्यही त त भयो हामीले त्यो रूपमा एउटा मागपत्र गर्नुभयो कि सहुलियत रूपमा ऋण पाऊँ कर्जामा रहेका आफ्ना चाहिँ जो घर कति भाडामा चलेका छन् भाडा छुट मैले त्यो हिसाबमा चाहिँ त्यो हिसाबले भन्नुपर्दाखेरि के छ भन्दाखेरि हामीले चाहिँ त्यस्तो प्रत्यक्ष रूपमा महसुस गर्न सक्ने स्थिति चाहिँ बनेन हामीले कोही पनि निजी क्षेत्रको साथीहरू हामी स्कुल सञ्चालन गर्ने व्यक्तिहरूले यस्तो दुःखको घडीमा हाम्रो पनि त कोही त हुनुपर्छ नि त एकदमै हाम्रो पनि त हामी कसैको अभिभावक कसैको जिम्मा लिएर बसेका छौँ भने हाम्रो पनि त जिम्मा लिएर कोही बसेका छ नि त छैन त्यो जिम्मा लिएको महसुस अभिभावकत्व ग्रहण गरेको महसुस चाहिँ हामीले भएन भएन यद्यपि के छ भन्दाखेरि अब हामी चाहिँ के अरे यो चाहिँ परिस्थितिमा हामीले स्कुलहरू सञ्चालन गर्दै गर्दा सञ्चालन गर्न पाउँदा बालबालिकाहरूलाई यो प्रविधि मार्फत भनी पढाउन पाउँदा अभिभावकसँग जोडिन पाउँदा हामीलाई चाहिँ के छ भने सकारात्मक रूपमै लिनुपर्छ अब ठ्याक्कै निजी शैक्षिक क्षेत्र यो दुई वर्षमा हेर्ने भने धराशाय भनेको अवस्था छ कति विद्यालयका प्रिन्सिपलहरूले आत्महत्या गरेका समाचार पनि आएका छन् अर्थात् यो जुन लगानी त्यसको जोखिम र राज्यबाट एक खालको चाहिँ अभागको भूमिका हुनुपर्थ्यो तहुराको पीडा भएको छ समग्रतामा यो कुरा हेर्ने हो भने निजी शैक्षिक क्षेत्रहरू पनि अहिले यो कोभिडको कारणले गर्दाखेरि धराशयी अवस्थामा छन् सर तपाईँहरूको आँकडामा तपाईँ काठमाडौँको चाहिँ काठमाडौँको लेखा संयोजक पनि हुनुहुन्छ काठमाडौँको चाहिँ अवस्था के छ सर अब यो वास्तवमा भन्नुहुन्छ भने जुनसुकै स्तरका चाहिँ स्कुलहरूलाई पनि यसले कुनै न कुनै रूपमा असर परेकै छ हेर्नुहोस् किन भन्दाखेरि अब यो फीहरू उठ्ने क्रमहरू कम हुने समयमा फी नउठ्ने र विद्यार्थीहरू सबै सहभागी नहुने अब अभिभावक त्यस्तो समस्या परिरहनु परेको परिस्थिति यसले गर्दाखेरि हामीले जुन गर्नुपर्ने हामीले बो व्यवहारको जुन दायित्वहरू छ त्यो दायित्वहरू हामीले समयमा पुरा गर्न नसक्ने परिस्थिति होइन र त्यो चाहिँ गर्न नसकेको कारणले गर्दा पनि हामी निकै अप्ठ्यारोमा पऱ्यौँ एकचोटि धेरै नै अप्ठ्यारोमा पऱ्यो अब हामीले त्यो कुरा हामीले त्यो कुरोको अप्ठ्यारोमा पऱ्यौँ भन्दाखेरि विभिन्न खालको टिका टिप्पणी पनि हुनेसम्म अनच्छ भइरहेछ तर आफ्नो कुराहरू त राख्नु पऱ्यो hey, yeah. समस्याहरूले राख्नु पऱ्यो र हामीले चाहिँ नि सबैजना समस्याहरू राख्यौँ uh -huh. तर हामीले चाहिँ बिस्तारै बिस्तारै अभिभावकहरूसँग समस्या राख्दै उहाँहरूलाई बुझाउँदै जाँदा उहाँहरूले बुझ्दै जाँदाखेरि हामी समस्याबाट केही भए पनि अगाडि चाहिँ के अरे तङ्ग्रिएर अगाडि चाहिँ हामी बढेका छौँ तर पूर्ण रूपले हामीलाई समस्या समाधान भइसकेको स्थिति चाहिँ छैन त्यसै गरिकन अब अत्यन्तै कम विद्यार्थीहरू भएको विद्यालयहरू जति पनि छन् जो भाडामा बसि बस्यो स्कुल सञ्चालन भइरहेछन् उहाँहरूलाई विशेष गरेर धेरै नै समस्या परौँ कतिपय विद्यालयहरू स्कुल छोडेर जानुपर्ने स्थिति बन्द भयो अघि तपाईँले एकदम दर्दनाक कुराहरू गर्नुभयो जो स्कुल सञ्चालन गर्ने प्रिन्सिपलहरू नै कतिपय मानिसहरूले आत्महत्या कारण गरेको कारण त्यो के त भन्दाखेरि त्यो चाहिँ कति ऋणमा चाहिँ नि स्कुल सञ्चालन भएको छ ब्याङ्कमा लोन छ किस्ता तिर्नुपर्छ ब्याज तिर्नुपर्छ गाडी लोनहरूमा गाडीहरू लोनमा छन् कति चाहिँ ऋणमा के अरे ऋणमै लिएर चाहिँ तलबहरू खुवाउनु पर्ने परिस्थिति त्यसलाई धान्न नसकेर आफूले आफूलाई सम्हाल्न नसकेर मानिसले चाहिँ आफ्नो जीवन चाहिँ अन्त्य गरेको पनि हामीले सुनेका छौँ यद्यपि त्यो जीवन अन्त्य गर्नुपर्ने परिस्थिति चाहिँ कसैले पनि गर्नु हुँदैन सबैका समस्याहरू हुन्छ समाधान गर्नुपर्ने हुन्छ तर एउटा पेसा चाहिँ हामीले चाहिँ समाधान गर्न सकेनौँ भनेर आफ्नो जीवन महत्त्वपूर्ण जीवन बल्ल बल्ल पाएको जीवनलाई चाहिँ हामीले

है विद्यालयहरूबाट विभिन्न समयमा विभिन्न खालको कोर्सहरू बनाएर कोर्सहरू जम्मा गरेर एउटा चाहिँ रिलिफ फन्ड अथवा कुनै वेलफेयर फन्ड अथवा कुनै नामको फन्डहरू हामीले जम्मा गर्न सकेको राख्न सकेको भएदेखि केही न केही चाहिँ के अरे सङ्गठनले अनुदानहरू अथवा केही सहयोगहरू ऋणहरू सस्तो दरमा ऋणहरू दिन सक्ने परिस्थिति बन्थ्यो कि भन्ने हामीलाई लाग्थ्यो तर त्यो थिएन त्यो नदिसेपछि नगदै अब क्यासै कुनै परिस्थिति दिन सक्ने परिस्थिति सङ्गठन छैन अर्को कुरा के भन्दाखेरि बन आफूसँग आफूले माग गरेर माताको निकायहरूसँग माग गरेर केही सहयोग गरौँ न त दिलाउँ न त भन्ने परिस्थिति हो त्यो गर्न त कुनै पनि कसर बाँकी राखेका छैन हेर्नुहोस् शिक्षा मन्त्रालयमा गएर होस् कि अर्थ मन्त्रालयमा गएर होस् कि प्रधानमन्त्री कार्यालयमा गएर होस् कि धेरै मागपत्रहरू पेस गयो धेरै गयो आफ्नो दायित्वहरू पुरा गरियो होइन भनियो तर सुनवाई भए पनि त्यो कार्यान्वयन चाहिँ हामीले व्यवहारिक रूपमा आफूले महसुस हुने गरी कार्यान्वयनहरू भएको देखिएन भोगिएन होइन अब तपाईँको त्यो के सस्तो ब्याज दरमा चाहिँ ऋणहरू पाउने आदि इत्यादि हुने अर्थ मन्त्रालय मार्फत होइन बजेट मार्फत अथवा मौद्रिक नीति मार्फत भन्ने खालको कुराहरू चाहिँ भए तर चाहिँ जुन एउटा आधारभूत तहमा पाउनुपर्ने तहमा हामीले पायौँ भनेर खुसी व्यक्त गर्ने परिस्थिति चाहिँ छैन साथीहरूको छैन छैन जस्तै अब एउटा गम्भीर अवस्था हो त एन्ड प्याप्सनले घोषणा पनि गरिसकेको छ होइन अब एउटा सङ्गठन अब अर्कै सङ्गठन अब अर्को प्याप्सनले गरिरहेको छैन तर यद्यपि प्याप्सन एन्ड प्याप्सनको मात्र कुरा गरौँ भन्दा पनि निजी विद्यालय र सञ्चालकहरूले पनि एउटा चाहिँ यो कोभिडको यो समयमा चाहिँ के पुरा चाहिँ महसुस त बुझ्नुपर्ने अवस्था पनि सृजना अब भन्दाखेरि चाहिँ एउटा आकस्मिक कोर्स यहाँ एउटा कोर्स चाहिँ खडा गर्नु पर्दो रहेछ है भन्ने कुरा त अहिले यो घटनालाई देखायो सर होइन के छ तपाईँको यसमा बनायो ठिकै हो जस्तो तपाईँको यो कोषबा भन्यो भने हामीले पहिले नै सोचेर बनाउनु पर्थ्यो क्या खास चाहिँ विभिन्न घटनाहरू त विगतमा नै भए भूकम्पहरू जस्तो महा घटनाहरू आयो कति स्कुलहरू कोल्याप्स भए कतिका बिल्डिङ संरचनाहरू ध्वस्त भए कति मान्छेहरू दुःख पायौँ होइन mm -hmm. त्यो दुःख पाउने मध्ये हामी आफै पनि स्कुल पनि पढ्छौँ हामी आफै भूकम्पको कारणले भइरहेको पहिलेको स्थापना भएको चाहिँ संरचनाबाट अर्को ठाउँमा सिफ्ट हुनु परेको हामी हामी आफै अनुभव छ त्यस्ता घटनाक्रमहरू धेरै भए भोलिका दिन पनि हुन सक्छन् होइन प्राकृतिक प्रकोपहरू हुनसक्छन् विभिन्न यहाँ त काठमाडौँमा मात्रै होइन गाउँ गाउँमा पनि प्याप्सनको सदस्यहरू छन् जहाँसुकै घटना गड़, प्राकृतिक घटनाले चाहिँ प्रभावित भएको हुनसक्छन् ती विद्यालयहरू ती सदस्य विद्यालयहरूलाई सहयोग गर्नको लागि बचाउनको लागि उहाँलाई राहत दिनको लागि हाम्रो चाहिँ एउटा छाता सङ्गठन व्याप्सन अथवा शैक्षिक संस्थाहरू छन् भन्ने अनुभव महसुस गराउनको लागि हामीले केही न केही गर्नुपर्छ र यो कोष चाहिँ हामीले एउटा डह्रो तरिकाले बनाउन सक्यौँ र त्यसलाई दुरुपयोग गर्नु हुँदैन त्यसलाई त्यसलाई चाहिँ अनु अन्यत्र प्रयोग नगर्ने गरी होइन त्यही ठाउँमा प्रयोग गर्ने गरी हामीले कोष निर्माण गर्यौँ भने आगामी दिनमा यसले पक्कै पनि सहयोग गर्छ सहयोग गर्छ हजुर अब अलिकति सुमग्रताको शैक्षिक मुद्दामा पनि केन्द्रित हुन चाहे सरसँग हामी शैक्षिक अवस्थामा अहिले चाहिँ आकलन गर्दाखेरि विश्लेषण गर्दाखेरि या हाम्रो शैक्षिक अवस्थालाई चाहिँ यो पछिल्लो दुई शैक्षिक सत्रलाई नजिकबाट हेर्दाखेरि बुझ्दाखेरि हामी कुन अवस्थामा छौँ वास्तवमा राज्यले जुन मौलिक हक अन्तर्गत नागरिकलाई शिक्षाको अधिकार स्पष्ट रूपमा संविधानमा उल्लेख गर्दै गर्दाखेरि बाल अधिकारको कुरा उल्लेख गर्दै गर्दाखेरि शिक्षामा हरेक नागरिकको पहुँचको कुरा गर्दै गर्दाखेरि यो दुई शैक्षिक सत्रमा करिब अस्सी लाख विद्यार्थीको भविष्य जोडिएको छ वास्तवमा समग्रतामा यो जुन राज्यले जुन खालको नीति लिएको छ जुन खालको शैक्षिक अवस्था छ हाम्रो यो पेन्डेमिक समयका कारणले गर्दाखेरि कोरोनाका समय कारणले गर्दाखेरि वास्तवमा जुन हिसाबले गर्नु पर्थ्यो सरकारले त्यो हिसाबले गर्यो सर सबै विद्यार्थीको माझमा सबै विद्यार्थीहरू शिक्षाको पहुँचमा आए जोडिन पाए के लाग्छ तपाईँहरूलाई बिल्कुलै आएको छैन यो तपाईँको धेरै विद्यार्थीहरू अहिले शिक्षाको पहुँच बाहिर भाइरस अहिले तपाईँको बुझ्नु होइन अब केही सीमित सुविधा सम्पन्न ठाउँमा रहेका सुविधा सम्पन्न स्कुललाई मात्रै हेरेर हुँदैन अधिकांश मानिस विद्यार्थी दुईटा दुईवटा शैक्षिक क्षेत्रमा होइन गाउँका विद्यालयहरूमा विद्यार्थीले <coughs> पढ्न पाएकै छैन पठन पाठन गर्न सके छैन यसको प्रभाव चाहिँ लामो समयसम्म पर्नेवाला छ विद्यार्थीले आफ्नो उमेरमा आफ्नो जुन पढ्नुपर्ने कक्षामा पढ्न नसकेको कुरा एकैचोटि दुई वर्षपछि पढ्नु पऱ्यो भने त्यसको प्रभाव त पछिमा पर्छ नि त होइन जनशक्ति त तपाईँको राज्यमै जाने हो त्यो कुरो भोलि पठन पाठन गरेर रा, राज्यमै चाहिँ त्यो जनशक्ति चाहिँ जाने हो समाजमै जाने हो त्यो चाहिँ के छ भन्दाखेरि यसको दुष्प्रभाव चाहिँ चार पाँच वर्षसम्म यसलाई रहने सम्भावना छ यो गर्न के पर्छ सर अब अब ठ्याक्कै अहिले तपाईँको कस्तो छ भन्दा गर्नु त भोलि नै पर्थ्यो एकदमै अब भइसकेको चिजलाई कसरी सम्हालेर लाने अब भएपछिमा के गर्ने भन्ने चिज चाहिँ हो क्या यो अब अब भविष्यमा स्कुल भौतिक रूपमा चाँडैभन्दा चाँडै कसरी खोल्न सक्ने वातावरण बनाउने त्यो भनेको अभिभावक आम अभिभावक र आम शिक्षक कर्मचारीहरूलाई कसरी खोप लगाउन दिने खोप लगाइसकेपछि स्कुललाई भौतिक रूपमा कसरी सञ्चालन गर्न सकिन्छ शा। त्यसको एक्सर्साइज गर्न थालिसक्नुपर्छ सरकार पक्षसँग छलफल गरेर हुन्छ कि समस्याहरू के छन् भनेर बुझेर हुन्छ कि अहिले हामीले अन्यत्र कुराहरू गरेर हुँदैन अहिले हामीले एकातर्फ खोपको व्यवस्थापन गरिसक्नुपर्छ अर्कोतिर भौतिक रूपमा सञ्चालन गर्नको लागि के के चिजहरू आवश्यक पर्छ के खड्किन्छ भनेर तयारी अहिलेदेखि नै गर्न थाल्नुपर्छ र यो बिचमा रहेका जति पनि अभाव भयो क्षति भयो यो त शैक्षिक क्षति हो नि त यो शैक्षिक क्षति भइसकेपछि यसलाई पुर्ताल गर्नको लागि क्षतिपूर्ति गर्नको लागि हामीले के गर्न सकिन्छ हामी पनि तयार हुन्छौँ के गर्न सकिन्छ जस्तो अहिले पठन पाठनमा नआएको बच्चालाई हामीले अतिरिक्त पारन समय दिएर हुन्छ कि शुल्क नलिकन त्यो पठन पाठन पनि हामी गर्नुपर्ने हुन्छ तपाईँको बुझ्नु होइन खाली समयमा पछि एक घन्टा दुई घन्टा पढाएर हुन्छ कि अहिले नआएको बच्चाले पछि थप गरेर हुन्छ कि कसरी हुन्छ अर्को कक्षामा चाहिँ हामीले दुई तिन महिना भए पनि अघिल्लो कक्षाको पढाइदिएर भए पनि <laughs> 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 त्यसरी चाहिँ दुई तिन वर्षसम्म भए पनि हामीले लगेर पनि यो क्षतिपूर्ति हामीले गर्नैपर्छ र सबैजना सरकार पक्षले पनि सरकारले सञ्चालन गरेका चाहिँ शैक्षिक संस्थाहरूका जुन स्कुल सञ्चालकहरूले पनि र हामी सबै शैक्षिक संस्था सञ्चालन गर्ने व्यक्तिहरूले पनि त्यो बारेमा छलफल गरेर आ आफ्नो योजनाहरू अगाडि बढाएर त्यो क्षतिपूर्ति गर्नुपर्छ जुन कुरो के हो भने समाजप्रतिको एउटा जिम्मेवारी हो हजुर अब तपाईँहरू निजी क्षेत्र पनि जो सामुदायिक विद्यालयका शिक्षकहरू चाहिँ प्रशस्त पाठशाकमा छ खोप बिना हामी विद्यालय प्रवेश गर्दैनौँ र भोलि कोभिडको अवस्था सामान्य बन्दै बनिदिएको सरकारले भौतिक रूपमा विद्यालय खोल्ने भन्दै गर्दाखेरि पनि शिक्षकलाई खोप अनिवार्य भनिएको छ न त अहिले भर्खरै पनि यो आएको खोपमा शिक्षकलाई पनि राखिएको छ तपाईँहरूको के छ निजी क्षेत्रको चाहिँ खोप नपाइकन या भ्याक्सिन नपाइकन विद्यालय खोल्ने पक्षमा हुनुहुन्छ या हुनुहुन्न त्यो त्यो चाहिँ हामीले त्यसरी चाहिँ नि अत्तो थाप्नु चाहिँ हुँदैन हेर्नुहोस् हजुर किनभने के जस्तो भने जिम्मेवारीतिर जानुपर्छ जे पनि अत्तो थाप्ने जेमा चाहिँ तपाईँको यो हुँदैन भन्ने आफ्नो जिम्मेवारी मापदण्ड जुन प्रचलनका मापदण्डहरू छन् त्यो मापदण्ड अपनाएर स्कुल सञ्चालन गर्ने परिस्थिति बनाउनु पर्छ तर अहिले सकारात्मक कुरो के छ भने अहिले भर्खरै पनि होइन सरकारले अन्य विभिन्न क्षेत्रका अति आवश्यक क्षेत्रका कर्मचारीहरू मजदुरहरू त्यो सहायकहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई दिने क्रमसँगै स्कुल शैक्षिक संस्था विश्वविद्यालयका शिक्षक कर्मचारीहरूलाई खोप दिने अहिले अभियान थाले छ पाएका छन् अब हाम्रै विद्यालयमा हुनुहुन्छ भने अधिकांश शिक्षक कर्मचारीले अहिले खोप हानिसकिनु भएको छ पहिलो खोप पहिलो खोप हानिसकेपछि दोस्रो खोप हान्न सक्ने परिस्थिति बन अब अब उहाँहरूले हानिसक्नुभयो भने अभिभावकले पनि हान्दै हुनुहुन्छ विभिन्न उयो एजको अभिभावकले हान्दै हुनुहुन्छ र उहाँहरूले हान्नुभयो र शिक्षक कर्मचारीले हान्नुभयो भने बालबालिका भनेको त एउटा स्कुलबाट घरमा घरबाट स्कुल जाने हुन् बाहिर त सार्वजनिक ठाउँमा त बच्चा आफै जाने होइनन् होइन अभिभावक घरमा जाने हुन् घरबाट सङ्क्रमण हुन्छ कि भन्ने डर हो अनि स्कुलबाट शिक्षकबाट सङ्क्रमण हुन्छ कि भन्ने डर हो बालबालिकाहरू त चाहिँ अभिभावक शिक्षक र अभिभावकको बिचको माध्यमवस्तु मात्रै हुन् त्यसो भएको हुनाले अभिभावक र शिक्षकहरूलाई चाहिँ आम रूपमा खोप हानी सकियो भने चाँडै स्कुल सञ्चालन गर्न सकिन्छ कि भन्ने चाहिँ मलाई त्यस्तो विश्वास लाग्छ अब अन्त्यमा जहाँ जाँदै रेडियन्ट पब्लिक बोर्डिङ स्कुल कस्तो विद्यालय हो किन बालबालिका यहाँ आउने हाम्रो स्कुल रेडियन पब्लिक बोर्डिङ स्कुल आजभन्दा सोह्र वर्ष अगाडि स्थापना भएको हो र यसमा चाहिँ सबै खालको बालबालिकाहरू चाहिँ पढ्न सक्ने सक्नुहुन्छ उहाँहरू किन भन्दाखेरि स्कुल मैले के भन्न चाहन्छु भन्दा कुनै विशेष वर्गको लागि विशेष क्षमताको लागि अथवा विशेष चाहिँ आर्थिक क्षमता भएको व्यक्तिले मात्रै पढ्ने ठाउँ हो भन्ने मलाई लाग्दै लाग्दैन सबैले पढ्न पाउनुपर्छ यो स्कुल सबैको लागि हो तर उहाँहरूलाई हामीले सबैलाई समेटेर सबै क्षमता सबै रुचि भएका विद्यार्थीहरूलाई पढाउन सक्ने पढाउनु पर्छ मौका दिनुपर्छ र पढाउन सक्ने ठाउँ हो त्यसो भएको कारणले यो चाहिँ हामीले चाहिँ शिक्षक क्षेत्रमा हामीले पहिले पनि शिक्षा शिक्षण पेसामा लामो समयदेखि ला लागेर आएर पढाएर आएका शिक्षकहरूको टिमले नै हामीले स्कुल खोज सञ्चालन गरेको हुनाले हामीले चाहिँ विद्यार्थीले पढ्न पाउनुपर्छ भन्ने मान्यताका साथ सञ्चालन भएको यो स्कुल हो यो हजुर हस् सर यो महत्त्वपूर्ण समय दिनुभयो र जो पछिल्लो दुई सय चिसरको अवस्था वैकल्पिक विधि लगायत समग्र शिक्षा क्षेत्रका विषयमा र विषयमा जुन हामी विषयमा केन्द्रित दिनुभयो यसको लागि केन्द्र र विचारको विद्यालय परिवारलाई धन्यवाद सर धन्यवाद रेडियन स्कुल परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट प्राइम टेलिभिजनको यो शैक्षिक सवाल कार्यक्रममा यहाँले मलाई मौका दिनुभयो आफ्नो धारणा राख्न दिनुभयो शैक्षिक क्षेत्रका केही कुराहरू राख्ने मौका दिनुभयो म धेरै नै खुसी भएको छु धेरै धेरै दे धन्यवाद नमस्कार हस् दर्शकविन्द आज हामीसँग हुनुहुन्थ्यो रेडियन्ट पब्लिक बोर्डिङ स्कुलका प्र सूर्यबहादुर केसी यसै गरी उहाँ प्यासन काठमाडौँको लेखा संयोजक पनि हुनुहुन्छ र आज हामीले उहाँसँग विशेष गरी कोभिडको यो दोस्रो लहर सँगसँगै शैक्षिक गतिविधि निजी क्षेत्रको दी, अवस्था र अब कसरी अगाडि बढ्ने भन्ने खालका विषयवस्तुहरूमा शैक्षिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ हस्त आजलाई कार्यक्रम शैक्षिक सवाल यति नै अर्को हप्ता पुनः उपस्थित हुने बाचा गर्दै म पनि बिरामाग्छु प्राइम टाइम्स टेलिभिजन हला, नमस्कार